Realme X सिरिजको लेटेस्ट मोडल Realme X7 Max चाहिँ अहिले भर्खरै इन्डियन मार्केटमा लन्च गरिएको छ, जसको प्राइस हेर्ने हो भने चाहिँ 48,000 को रेन्जमा जान्छ। र जुन प्राइसमा चाहिँ यसलाई Realme X7 Max लाई चाहिँ वान अफ द बेस्ट फोन भन्न सकिन्छ यदि यो पनि नेपाल मार्केटमा अफिसियली लन्च हुन्छ भने। यसको प्राइसको कुरा गर्दा यसमा 48,000 प्राइस रहेको छ नेपाली प्राइसमा कन्भर्ट गर्दाखेरि। र यसको मेन युनिक सेलिङ पोइन्ट हेर्ने हो भने चाहिँ यसमा तपाईँलाई डाइमेन्सिटी 1200 यसको 5G प्रोसेसर रहेको छ, जुन प्रोसेसर चाहिँ हामीले 60,000 को रेन्जमा OnePlus Nord 2 र 57,000 को रेन्जमा पोको F3 GT मा पनि देख्न सक्छौँ, जुन कुराले गर्दा चाहिँ Realme X7 Max लाई 50,000 बिलोमा वान अफ द बेस्ट फोन बनाउन जान्छ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल। र आज हामी Realme X7 Max को अनबक्सिङ र फर्स्ट इम्प्रेसन भिडियो बनाउन गइरहेको छौं। हेरौं बक्समा हामीले के पाउने छौं। अनकभर द एक्स्ट्राअर्डिनरी स्पिड बक्स खोल्दाखेरि तपाईले एउटा व्हाइट कलरको बक्स पाउनुहुन्छ, जसमा चाहिँ अनकभर द एक्स्ट्राअर्डिनरी स्पिड भनेर लेखिएको छ। र हामी अब यस बक्स भित्र हेर्छौं के छ भनेर। यस बक्स भित्र तपाईले सबभन्दा अगाडि पाउने भनेको एउटा युजर गाइड, जुन चाहिँ सबै ब्रान्डले राखेको हुन्छ। र यसमा तपाईलाई ट्रान्सप्यारेन्ट केस आउँछ, जुन चाहिँ Realme ले हरेक मोडल हरेक सिरिजमा दिन्छ। यो चाहिँ तपाईको नर्मल एउटा टिपियु ट्रान्सप्यारेन्ट कभर दिएको छ हैन। बक्सको पछाडि तपाईले सिम टुल देख्न सक्नुहुन्छ। यो रहेको छ फोन, जुनको कलर रहेको छ मिल्की वे, जुन चाहिँ अलिकति डिफरेन्ट छ। र बक्सको अब हामी स्टोरेजतिर हेर्छौं। र स्टोरेज हेर्नेमा तपाईले सबभन्दा अगाडि पाउनुहुन्छ 65 वाटको फास्ट चार्जिङ डक दिएको छ, जुन चाहिँ Realme X7 Max ले सपोर्ट चाहिँ तपाईलाई 50 वाटसम्म मात्र सपोर्ट गर्छ भने, तर चार्जर चाहिँ यिनीहरूले 65 वाटको फास्ट चार्जिङ दिएको छ, जुन चाहिँ युजलेस। केबलको कुरा गर्दा तपाईलाई टाइप सी केबल दिन्छ, जुन चाहिँ USB टु टाइप सी केबल रहेको छ। र हामी फोन स्टोरेजहरुलाई साइडमा राख्छौं र बक्स फोन तर्फ लाग्छौं। यो तपाईले फोन देख्न सक्नुहुन्छ, जुन चाहिँ प्लास्टिकमा र्याप गरिएको छ, जसको कलर तपाईले देख्न सक्नुहुन्छ रेडिश टाइपको कलर छ। फोनको तपाईले कलर देख्न सक्नुहुन्छ, सबभन्दा यसको एट्र्याक्टिभ पार्ट नै यसको यो कलर रहेको छ। Realme को X सिरिजमा जहिले पनि कलर चाहिँ अलिकति एक्स्ट्रा हुन्छ अरु भन्दा चाहिँ, यसमा पनि तपाईले देख्न सक्नुहुन्छ एक्स्ट्रा कलर छ, जुनको बीचमा एउटा तपाईलाई डेयर टु लिभ भनेर ब्रान्डिङ गरिएको छ। र त्यसको माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ क्यामेरा मोड्युल छ, 64 मेगापिक्सलको क्यामेरा मोड्युल छ, तर साइडमा तपाईलाई म्याट फिनिशिङ दिएको छ, अनि बीचमा चाहिँ तपाईको ग्लसी फिनिशिङ छ। ओभरअल पोर्ट्स एन्ड बटनहरु हेर्छ यसमा के छ भनेर हैन। यसको तपाईले राइट साइडपट्टि चाहिँ एउटा मात्र बटन पाउनुहुन्छ, जुन चाहिँ पावर बटन रहेको छ, जुन राइट साइडमा यसको पावर बटन रहेको छ। र यसको मुनिपट्टि हेर्ने हो भने चाहिँ एउटा टाइप सी पोर्ट रहेको छ, र त्यसको तपाईको राइट साइडपट्टि चाहिँ स्पिकर ग्रिल रहेको छ, र लेफ्ट साइडपट्टि चाहिँ 3.5 mm ज्याक रहेको छ। यसको लेफ्टपट्टि कुरा गर्ने हो भने लेफ्टपट्टि तपाईलाई दिएको छ यसले भोल्युम प्लस माइनस बटन र यसको त्यो भन्दा माथि सिम ट्रे। यो फोनको डिजाइनको कुरा गर्ने हो भने चाहिँ यसमा ब्याकमा प्लास्टिक बिल्ड डिजाइन रहेको छ, र फ्रन्टमा चाहिँ ग्लास डिजाइन रहेको छ, जसमा चाहिँ तपाईलाई प्रोटेक्सनको कुरा गर्ने चाहिँ ड्र्यागन ट्रेल प्रोटेक्सन दिएको छ, जुन चाहिँ OnePlus Nord C मा पनि तपाईले देख्न सक्नुहुन्छ। र यसको फ्रेमको कुरा गर्ने चाहिँ प्लास्टिक फ्रेम रहेको छ, जसले गर्दा चाहिँ यो फोनलाई एकदमै लाइट वेट बनाउँछ। र यसको वेटको कुरा गर्ने हो भने चाहिँ यसमा 179 ग्राम यसको वेट रहेको छ, जसले गर्दा चाहिँ एकदमै लाइट फिल हुन्छ तपाईलाई यो फोन हातमा लिँदा, र तपाईलाई यो फोन डेली लाइफमा युज गर्न एकदमै कम्फर्टेबल फिल हुन्छ। यो फोनको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा डाइमेन्सिटी 1200 5G 6nm प्रोसेसर दिएको छ, जुन प्रोसेसरले गर्दा चाहिँ यसको जुन प्राइस सेगमेन्टमा यो आउँछ 50,000 को रेन्जमा, यसलाई चाहिँ यो प्राइसमा चाहिँ सबैभन्दा बेस्ट स्मार्टफोन बनाउँछ। यसको मेन हाइलाइटिङ पोइन्ट नै यसको प्रोसेसर रहेको छ। र यसको डाइमेन्सिटी 1200 प्रोसेसर भनेको चाहिँ स्न्यापड्र्यागन 865 855 प्लस को कम्पेरिजनको प्रोसेसर रहेको छ, जुन प्रोसेसर चाहिँ OnePlus Nord 2 पोको F3 GT हरुमा पनि हामीले देख्न सक्छौं। र यो प्रोसेसरको CPU को कुरा गर्ने हो भने चाहिँ यसमा तपाईलाई octa core CPU आउँछ, र यसको म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ यसमा तपाईलाई 2.84 म्याक्सिमम क्लक स्पिड रहेको छ। यसको GPU को कुरा गर्ने हो भने चाहिँ यसमा Mali G77 MP9 भन्ने GPU रहेको छ, जसले गर्दा चाहिँ तपाईलाई
पबजी सिओडीहरू जस्तो गेमहरू खेल्न पनि कुनै पनि हाई सेटिङमा खेल्नलाई प्रब्लम हुँदैन। यसमा तपाईँलाई स्मुथमा एक्सट्रिम पनि दिन्छ र यो डायमेन्सिटी 1200 प्रोसेसर युज गरेर Realme X7 Max मात्र एउटा यस्तो मोडल हो जुनमा चाहिँ तपाईँलाई स्मुथमा 90 FPS सम्म पबजी सेटिङ खेल्न मिल्छ। यसमा चाहिँ यो फोनको क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई सोनीको लेन्स ट्रिपल लेन्स आउँछ पछाडिपट्टि चाहिँ। यसमा तपाईँलाई ब्याकमा 64 मेगापिक्सल एउटा मेन सेन्सर f1.8 एपेचरमा दिएको छ र यसमा 8 मेगापिक्सलको छ जसको एपेचर चाहिँ 2.4 एपेचर रहेको छ र यसमा तपाईँलाई 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ जसको चाहिँ एपेचर 2.4 एपेचर रहेको छ। यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा 16 मेगापिक्सलको मेन सेन्सर रहेको छ जसमा चाहिँ एपेचर भन्ने 2.5 एपेचर लागेको छ र यसको तपाईँलाई भिडियो रेकर्डिङको कुरा गर्ने हो भने चाहिँ यसमा फ्रन्ट क्यामेरा चाहिँ 1080p मा 30 fps सम्म रेकर्ड हुन्छ भने ब्याक क्यामेरामा चाहिँ तपाईँलाई 4K 30 fps र 60 fps को पनि अप्सन दिने गरेको छ। यो फोनको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई 4500 mAh को ब्याट्री दिएको छ र जसलाई चार्ज गर्नको लागि चाहिँ 50 वाटको यसको फास्ट चार्जिङ दिएको छ जसले गर्दा चाहिँ 0 to 100 विदिन 35 मिनटमा फुल चार्ज हुन्छ। यो चाहिँ यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई एन्ड्रोइड 11 र Realme UI 2.0 को सपोर्ट दिएको छ। यो फोनको सेन्सरको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई फ्रन्टमा यसको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएको छ जुन चाहिँ यो प्राइस सेगमेन्टमा जस्तो नोट सीहरूमा पनि हामीले देख्न सक्छौँ हैन। र यसमा तपाईँलाई जाइरोको सपोर्ट दिएको छ, प्रोक्सिमिटी सेन्सर रहेको छ र एक्सिलेरोमिटर सेन्सर पनि रहेको छ र सेन्सरहरू चाहिँ हामीले सबै सेन्सर यसमा पाउन सक्छौँ जुन गर्दा तपाईँलाई जाइरोले गर्दा तपाईँलाई गेमिङको लागि पनि यसमा राम्रो हुन्छ र तपाईँको प्रोसेसरले गर्दा यसमा तपाईँलाई डायमेन्सिटी 1200 प्रोसेसरले गर्दा चाहिँ गेमिङको लागि झनै राम्रो हुने भयो। यो फोनको ओभरअल कुरा गर्ने हो भने चाहिँ जुन प्राइस सेगमेन्टमा यो फोन आउँछ जसको यसको प्राइस हेर्ने हो भने चाहिँ अब इन्डियन प्राइसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ यसको 48,000 यसको प्राइस जुन नेपाली प्राइस हुन जान्छ र यसको यो प्राइस सेगमेन्टमा यदि अफिसियली यो नेपालमा आउँछ भने यो फोन चाहिँ म रिकमेन्ड गर्छु कि गर्दिनँ भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँलाई यसको मेन मैले अघि पनि भने यसको मेन हाइलाइटिङ पोइन्ट भनेको यसमा डायमेन्सिटी 1200 5G प्रोसेसर रहेको छ जुन चाहिँ पर्फर्मेन्स वाइज चाहिँ यो प्राइस सेगमेन्टमा सबैभन्दा बेस्ट प्रोसेसर रहेको छ Realme X7 Max को चाहिँ। अनि यसको तपाईँको डिस्प्लेको पनि कुरा गर्ने हुन्छ सुपर एमोलेड डिस्प्ले र तपाईँको ब्याट्रीको कुरा गर्ने 4500 mAh को ब्याट्री र तपाईँलाई क्यामेराको कुरा गर्ने भने 64 मेगापिक्सलको सोनीको ट्रिपल सेन्सर रहेको छ जुनमा तपाईँलाई 4K 30 fps 60 fps पनि सपोर्ट दिएको छ र तपाईँको चार्जिङ स्पिडको कुरा गर्ने भने तपाईँलाई यसमा 50 वाटको फास्ट चार्जिङ दिएको छ जसले गर्दा चाहिँ यो प्राइसमा यो फोनलाई वान अफ द बेस्ट फोन बनाउन जान्छ। यो फोनको हामी डिटेल रिभ्यू चाहिँ अर्को नेक्स्ट भिडियोमा ल्याउनेछौँ जुन चाहिँ अब तपाईँलाई यो प्राइस सेगमेन्टमा अरू जुन हाम्रो नेपाल मार्केटमा पाउने मोडलहरूको कम्पेरिजन गरेर तपाईँहरूलाई एउटा नेक्स्ट भिडियोमा यसको फुल डिटेल रिभ्यू दिनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। टेक्निकल पद च्यानललाई यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु होला जसले गर्दा तपाईँलाई हामीले यदि नयाँ लेटेस्ट भिडियो हाल्यो भने सबैभन्दा अगाडि तपाईँले हेर्न पाउनुहुन्छ। र हाम्रो कुनै पनि ब्रान्डको तपाईँहरूलाई फोन लिनु परेमा कुनै पनि मोबाइल स्मार्टफोनको तपाईँलाई एसेसरिजहरू लिनु परेमा चाहिँ हाम्रो वेबसाइट तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ र तपाईँको अनलाइन वेबसाइट पनि रहेको छ हाम्रो www.tele6mobile.com जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र यसको तपाईँको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु र तपाईँले त्यहाँ गएर पनि यसको वेबसाइट तपाईँले भिजिट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।